सुनाई पाठ 2 मेलमिलापको फल। एक दिन सुनै सुनले बनेको चरो उड्दै आएछ र हत्केलामा बसेछ। सुनको चरो देखेर हत्केलालाई लोभ लागेछ। उसले तुरुन्त 5 भाइ औँलालाई मुठी कसेर बस्न र चरालाई थिच्न आदेश दिएछ। 5 वटै औँलाले चरो थिचेछन्। चरो निकै बलियो रहेछ। उनीहरूलाई थिचिरहन निकै गाह्रो भएछ। बुढी औँलाले म बुढो भएँ, थिच्न सक्दिन भनेछ। हत्केलाले होइन, त बुढो भएको छैनस्, थिचिराख भनेछ। चोर औँलाले मलाई चोर भनेको होइन, चोरले यो काम किन गर्नु भनेछ। हत्केलाले होइन बाबु, त चोर होइनस्, चरो उड्ला, थिचिराख भनेछ। माहिली औँलाले मलाई किन अग्ले र नराम्रो भनेको त, थिच्दिन भनेर निउँ खोजेछ। हत्केलाले हत्त नपत्त भनेछ, होइन, त नराम्रो छैनस्, अग्लो हुनु पनि कहिलेकाहीँ फाइदै हुन्छ, राम्ररी थिच। त्यसपछि साइँली औँलाले म नामै नभएको छोराको के काम, चरो उडेर गए जाओस्, म त थिच्दिन भनेर निउँ खोजेछ। उसलाई पनि फकाउँदै हत्केलाले भनेछ, त्यसो नभन् बाबु, चरो उड्यो भने त बर्बाद भइहाल्छ नि। अबदेखि तँलाई नाम नभएको कहिले भन्दिन, त राम्रो नाम भएको छोरो होस्। अन्तिममा कान्छी औँलाले भनेछ, म त झनै सानो र दुब्लो, कुनै हैसियत नभएको मैले चरो कसरी थिच्नु, म त फुत्किएर छुट्टै बस्छु। कान्छी औँलाको कुरा सुनेर हत्केलाले आत्तिँदै भनेछ, त्यसो नभन् कान्छा, त छुट्टिस् भने त चरो छेउबाट उडेर भागिहाल्छ नि। फेरि यस्तो चरो कहाँ पाइन्छ र? हत्केलाको अनुरोधपछि 5 वटै औँलाले सुनको चरो मुठीभित्र पक्रेर राखेको राखै गरेछन्। उनीहरूको बल र सहयोगबाट हत्केलाले धेरै पैसामा चरो बेचिछ। त्यो दिनदेखि हत्केलो र औँला नजिक नजिक बस्न थालेछन् र सबैलाई मिलेर बस्दाको फाइदा बताएछन्।